भगवान बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यानको सारस आरक्षण क्षेत्रमा वृक्षारोपण गरिएको छ। बुद्ध सम्बत 2563 बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध भूमि लुम्बिनीमा एउटा रुख मेरो नाममा भन्ने नारा दिई देवी फाउन्डेसन नेपालको आयोजनामा 2563 वटा रुख रोपी वृक्षारोपण गर्ने कार्यक्रम अनुसार पहिलो चरणमा 500 वृक्षारोपण गरिएको हो। चरण चरणमा वृक्षारोपण गरी 2563 वटा रुख रोप्ने लक्ष्य अनुरूप सुरु भएको वृक्षारोपणको औपचारिक कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीर, लुम्बिनी विकास कोषको उपाध्यक्ष मेत्तेय भन्ते, फाउन्डेसनका सल्लाहकार श्रद्धेय भिक्षु भद्दीय महास्थवीर उपस्थित हुनुहुन्थ्यो। वृक्षारोपण अघि भएको औपचारिक कार्यक्रममा फाउन्डेसनका अध्यक्ष सनिमराज साक्यले स्वागत गरी कार्यक्रमको औचित्यबारे प्रकाश पार्नुभएको थियो। बुद्ध भूमि लुम्बिनीमा एउटा रुख मेरो नाममा छ, एकदम मेहनत नाथो टाइटल छ, बनिलेन बुद्ध भूमि लुम्बिनीमा एउटा रुख मेरो नाममा जीवनमा न छ सीमा त्यही त देव दै जुला त्यही हो जसको मने पनि हिसाब चाहिँ ठोटिएको थियो थुप्रै हिसाब छ ठो ठुसी चाहिँ 2563 बुद्ध जयन्ती वे बुद्ध जयन्ती उपलक्ष्य 2563 वटा सीमा छ चाहिँ पिओ ध्याजना आज पिजो पिउना मैले आफूका चाहिँ फुक्क बुद्धिजममा चाहिँ बौद्ध ज्या झिपेँ बुद्ध धर्मप्रति आशा धुपेँ सबैसँग समेत नाममा छमेसन जग्गाका झिउ पखे हजारवटा एउटा न्युजमा त्यहाँ चाहिँ जीवको त फुकसँग समेत यहाँ माध्यम चाहिँ म 600 पिक्युपट्टि छ टार्गेट चाहिँ यहाँ चाहिँ ए यो लोकपालमा सुर्नाहरू देशै भरिसँग चाहिँ त्यो प्रचारमा चाहिँ फुकसान पिक्यो त्यहाँ चाहिँ ऊ सङ्गना चाहिँ थोयाले चाहिँ ठुकै थो योजना चाहिँ ठुकै असर मलाई ठुकै फिडब्याक चाहिँ छोइ रहेको छ थो वर्ष 2563 सुमर पिल रहेको छ ऊ सिमर संरक्षण एक वर्ष त झ्या हुना थियो हाम्रो मे वर्ष न हाम्रो फयाउ नास हाम्रो पिना हुन्छ भने कोही उठा चाहिँ झियोपट्टि अर्डिनेर लाना चुन्यो किसान ल बिहे बिहा चुने झे एकदम सिमर पिना डुन सुनमा वर्ष छ सानो ठेना चुने विभिन्न तरिका चाहिँ लुम्बिनी चाहिँ झियोपट्टि छ मनगुना चुने सयामा उभिएका आर्थिक थट जीवन सुटन चाहिँ झ्या हुने भन्नु मलाई थै जीवन अलमल झार्ने टाइम है लुम्बिनीसँग थ्याङ्क यू चुन लाग्यो मलाई ऊ हिसाब चाहिँ स्वागत पश्चात भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थवीर भन्देले पवित्र लुम्बिनीको गरिमा बारे जानकारी गराउनु भएको थियो। भगवान बुद्ध यो परिनिर्वाण सूत्र उल्लेखना गर्छु। भगवान बुद्ध जन्म लुम्बिनी सम्बुद्ध लाभ बुद्ध गया बेक्लै नाप धर्म देशमा बुझाउँछ सारण परिनिर्वाण जय बुझाउँछ कृष्णको त्यो पिङ्गो ठासे वर्ण भएको छ धर्म सङ्गेद उत्पन्न जुन भगवान् बुद्ध स्वयं त्यहाँ बुझाउ अनुसार ठोक्ने बौद्ध भेटी संसारे करिब 90 करोड रुपियाँ पिङ मध्येले सुँ चाहिँ वैसुन 80 वर्ष नागरिक जुट्नु 90 वर्ष नागरिक जुट्नु श्रद्धा छ भगवान् बुद्ध पालेर लुम्बिनी गएको उपो साक्यो पोलियो जनपदीय मङ्काउ चोके भयो साक्य राजकुमार किन पोलियो राजकुमार किन राजकुमारी किन माइती छाए लागि उयो अझ चोयाटो अनुसार र नन्दन उयन नन्दन उद्यान स्वर्गीय चो नन्दन उद्यान चाहिँ बाना उठाए त भगवान् बुद्ध मरिया सचित दुब्ले लुम्बिनी गण ध्या मानि उठाउ अवस्था सोसव दुब्ले अशोक दुजिया
भगवान बुद्ध नाप्लायो भगवान बुद्ध जन्म जो ठाय उन्हें इच्छा रहे सुनाना मुझे अशोक जुड़ी तो प्रभावित है हम सुले रहा मैं नहर तुम्हें सम सामने सुमन सामने वो एक गुरु दायव मुगली पुत्र किस अरंत मास्टर के इस पर नाप्लाय उनका जितना भगवान बुद्ध जन्म जो ठाय उन्हें मास्टर रहा ताशियानी जीए का भी संदर्भ का अरहंत मास्टर मोगली पुत्र से बनते हैं ना अशोक जुड़ी का हो अशोक जुड़ों थन हुए उनका राज्य विषय के 20 परसेंट लिपा थन हुआ शिला लेख सुना थे का अशोक स्तंभ सो गए शिक्षण तो खन रहे हैं तो जना जो उठाए ब्राह्मी लिपि पाली भय पयाव 36 वाला भारत है वो नेपाल है इटा चिंगो न्याव अशोक पिलर दू तो की मतलब लुम्बिनी दक्षिण तोड़ों के लहन लिपा निकले हुआ गोटी हुआ देव लाओगे ऐसे बंदों से आओ दूसरे उद्देश्य आओ हम उसके लिए वो सवाल बोल यार सा मेडिकल पीरियड है रिंग मंदिर देखा हूँ ना सुरक्षित जगह से वह तोड़ा और देव द्वारा ले चना टोकता है घूमना अशोक पिलर इंडिया नेपाल है तू कि द प्लेस सफाव अखाव से चिता नेपाल है 36 वर्षे बैसाली अशोक पिलर पूरे दूसरा ना अखाव मोर चिता अखाव स्पष्ट है तू क्या है ना तो अशोक पिलर महत्व अपोजू भगवान बुद्ध लुम्बिनी जन्म जो खाओ देव खाए डर अब जो पुष्टि है ना तो उसको हो कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय भिक्षु मेत्तेय भन्तेले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो। भगवान गौतमको जन्म लुम्बिनीमा हुन पाउनु हामी सबै बौद्ध मार्गीहरूको लागि मङ्गलदायक छ। विदेशको अरू देशमा भइदिएको भए हामीलाई त्यहाँसम्म यात्रा गरेर बेला बेलामा दर्शन गर्न आउनु यति सजिलो हुने थिएन। नेपालमै लुम्बिनीमै भएको नाताले हामी काठमाडौँबाट पनि आउन सक्छ। लुम्बिनी आएर केही पुण्य काम गर्दाखेरि पवित्र भूमिहरूमा गरेको पुण्य कामको फल चाहिँ कर्मफल अझै धेरै गुणा ठुलो आउँदछ। लुम्बिनी आएर वन्दनाहरू गर्नु पतिहरूलाई दानहरू गर्नु शीलहरूको अभ्यास गर्नु आफ्नै छ। तर लुम्बिनी जस्तो पवित्र उद्यानमा जहाँ भगवान गौतम बुद्धको जन्म भयो त्यहाँ आएर एउटा रुख रोप्न पाउनुको ठुलो महत्त्व छ। यसको कारण चाहिँ बौद्ध मार्गीहरूले विचार गरेर हेर्ने हो भने उहाँ भगवान गौतम बुद्धको जन्म हुनुभन्दा अगाडि देवलोकमा हुँदाखेरि पनि उहाँले प्रत्यवेक्षणा गरेर हेर्दाखेरि कस्तो ठाउँमा जन्म लिनेछु भनेर विचार गर्नुहुँदाखेरि कपिलवस्तुको राजधानीमा जन्म लिन्छु भन्नुभएन। कुनै ठुलो सहरमा ठुलो गाउँमा गएर जन्म लिन्छु भन्नुभएन। पवित्र उद्यान हत्या र हिंसाले मुक्त आरक्षित एउटा वनमा चाहिँ जन्म लिनेछु भनेर विचार गर्नुभएको। त्यही भएर भगवान बुद्धको जन्म कहाँ भयो भनेर भन्दाखेरि हामीले लुम्बिनी वन भनेर सम्झिन्छौँ। तर ब्रह्मा भगवान बुद्धको जन्मको यति समयपछि लुम्बिनीको पुरानो वन रहेन। संसारभरिको वातावरण नासिँदै गयो जस्तो लुम्बिनीको पुरानो वन पनि हराएर गयो। यहाँ मानिसहरू गाउँ बसाले खेती गरे धान चामल उत्पादन गरे वन चाहिँ रहेन। त आजभन्दा 40 वर्ष अगाडि नेपाल सरकार नेपाली जनताले मिलेर भगवान गौतम बुद्धको ठाउँलाई चाहिँ यस्तो खाले लुम्बिनी बनाउनु पर्छ भनेर योजना ल्याउँदा हामी भाग्यमानी छौँ। यो भित्र त्यो बेला 7 गाउँहरू थियो। ती मान्छेहरूले आफ्नो आफ्नो झगडा छोडे कसैले झगडा गरेन। मन्दिरहरू थियो मस्जिदहरू पनि थियो सबैले मस्जिद तोडे त्यो बेला कसैले झगडा गरेन। यो चाहिँ भगवान बुद्धको कारणले हो कि भगवान बुद्धको ठाउँ विकास गर्नको लागि हो कि होइन कुनै द्वन्द्व नभइकन यति जग्गा प्राप्त गरेर पुरानो वनलाई फेरिबाट ल्याउने मौका मिल्यो। सुरुमा सिसोहरू यस्तो जाति रोपे तापनि हामीले आउँदो समय के विचार गरेको छौँ भन्दा भगवान बुद्धको शिक्षाबाट प्रभावित उपासक उपासिकाहरू अभ्यासीहरू लुम्बिनी आउँदा त्यो वनको झल्को प्राप्त गर्न सक्ने गरी
भगवान गौतम बुद्धको जन्म वा जीवनसँग सम्बन्धित 26 जातिको बोट बिरुवाहरू हामीले आइडेन्टिफाई गरिसकेका छौँ। आउँदो समयमा ती बोट बिरुवाहरू चारैतिर रोप्दै जाउँ। यो वर्ष हामीले 5,000 बिरुवाको लक्ष्य लिएका छौँ। आज देवी फाउन्डेसनबाट विशेष गरेर यहाँहरूको हातबाट मैत्रीहरूको सुन्दर उपस्थितिमा यहाँले रोप्न पाउँदै हुनुहुन्छ। लुम्बिनीमा रोपेर मात्रै कतिजना गए, तर कुनै आमा बुवाले भनौँ एउटा बालक जन्माएर बच्चा जन्माएर त्यसलाई दुध खुवाएन, खाना दिएन, पानी पनि दिएन, त्यत्तिकै छोडिदियो भने त्यसलाई उच्चै पाप लाग्छ। लुम्बिनीमा रुख रोपेर गए तापनि उमार्न चाहिँ सकेन। अहिलेको प्रयास उहाँहरूले सुरुमा धेरै महिना अगाडि चाहिँ हामी यसो गर्छौँ भनेर आउनु हुँदाखेरि हाम्रो छलफल के भए पनि रोपेर एउटा रुखलाई कम्तीमा 3-5 वर्ष हामीले ध्यान दिनुपर्दछ। यसको जग्गा तल गयो भने आफै खाना खान सक्छ, नत्र भने वरिपरिको घाँसले मारिदिन्छ। आज हाम्रो पहल चाहिँ यसलाई रोपेर तपाईँको 1,000 रुपियाँको योगदानले मात्र पनि 3-5 वर्षसम्म पाले राखेर त्यसलाई मलगोड गर्ने, पानी हाल्ने काम गर्न सकियो भने फेरि आउँदा भोलिपल्ट पर्सिपल्ट फेरि लुम्बिनी आउँदा आफ्नो रुख कहाँ छ है भनेर खोज्दै आउन सक्नुहुन्छ। तपाईँको बच्चा बच्ची आयो भने मेरो रुख पनि हेरेर आऊ भनेर भन्न सकिन्छ। हामीले आफ्ना गुरुहरूबाट के सिकेका छौँ भन्दा बौद्ध दर्शन यस्तो हो जहाँ कर्मरूपी बिउहरू रोप्नुपर्छ। कुशल कर्म गर्दा सानो हुन्छ, त्यसको महत्त्व हामीलाई थाहा हुँदैन। अहिले पनि एउटा रुख रोपेर त आएँ नि भनेर सोचिन्छ होला, तर त्यसरी रोपेको रुख यदि हुर्किदियो, राम्रो भइदियो, यस्तो पवित्र वनमा चाहिँ यहाँ अरूले कसैले काट्न त आउँदैन त्यसलाई, त्यसलाई कसैले यसलाई काटेर यहाँ ठुलो पसल बनाउँछु भन्न त पाएन। त्यो ठुलो रुख हुर्केर त्यसमा चराचुरुङ्गी बस्ला, खाना प्राप्त हुन्छ, मानिसलाई शीतलता प्राप्त हुन्छ। भोलि पर्सि ज्ञानी भिक्षुहरू आउनुहुँदाखेरि उहाँलाई ध्यान गर्ने भावना जाग्यो भने राम्रो रुखको तल गएर ध्यान गर्न सक्छ, त्यसको पुण्य लाभ हामीलाई भइरहन्छ। हामी मरेर गए तापनि सम्भवतः त्यो रुखहरू रहिरहनेछ। यस्तो महान कार्यमा यहाँहरू सहभागी हुन आउनुभएकोमा लुम्बिनी विकास कोषको तर्फबाट, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै साधुवाद दिन्छौँ। मन्दिरहरूको उपस्थिति छ होइन, आचार्यहरूको आशीर्वाद पनि छ। बौद्ध भएकोले पनि हामीले यो क्रियाकलाप एक एक पाइला अगाडि बढ्दै गर्नुपर्छ। हाम्रो पुर्खाहरूले बुद्ध धर्म धेरै झगडा गरेर जोगाएको रहेछ, धेरै दुःख सुख गरेर जेलमा बसेर पनि भिक्षुहरूले यो बुद्ध धर्म जोगाउनु भएको हो। तर यसलाई संरक्षण भनेको उपासक उपासिकाहरूले गर्नुपर्छ। अन्त्यमा सल्लाहकार श्रद्धेय भिक्षु भद्दीय भन्तेले आफ्नो मन्तव्य राखी पुण्यानुमोदन गरी वृक्षारोपण कार्यक्रम सुरु गरिएको थियो। खला नेपाली लाका मरुले सुने मर तानो नन्दो चिकु नन्दो पिचे लाउ नन्दो तानो सुई मासा तरिले होल सिकुला सुई मासा मुक्ति नाट हुम्ला जुम्ला होन अला पिचे लाउपट्टि अरे त्यो काठमाडौँ ये हेर कप खोची त सुन चिकु नन्दो तानो नन्दो मध्यु नन्दो कि मध्य न तरेले विशेष लुम्बिनी भगवान्बाट जन्म जो ठाएर कि संस्कृतिमा पिएको चाहिँ योजना हो अहिले ऊ योजना प्लपन्टुलाई कहिले विशेष कि संस्कृतिमा पिमा छारेर अब त्यही भगवान् बुद्ध जन्म जोन गल्ले सिमकै जन्म ज्या बिजाउ ठाए लुम्बिनी अहिले वस्पो चाहिँ खोरतक्क सिमकैचना बोडी विकसित सिमकैचना तपसिना बिजा त 6 वर्षको तपसिना बिजाउ अवस्था लगा वस्पोले त वावसँग फेवासँग निवाटोसँग तानोसँग चिपोसँग खुवासँग पुवासँग गुइले यहाँको अवस्था न हस्तीले हाँस्दै यहाँमा सूर्यधावबाट चाहिँ बोडी विशेष सीमा 6 वर्ष तक चाहिँ बोडी विशेष सीमा चाहिँ एक्लो एक्लो ज्या वातासँग भएमा ज्या चिकुजीमा ज्या खुवासनमा ज्या पुवैमा वा फेवासँग गो फेवासँग यहाँ कटाउँ जोसान गो बोडी विशेष सीमा चाहिँ एक्लो एक्लो ग्वालिया कार नयाँ जब भगवान् बुद्ध वैशाख पुनि खुनु स्वाया पुनि खुनु बुद्ध पूर्णिमा खुनु वस्पोल गरे बुद्धत्व ज्ञान प्राप्ति नकैबिया त बुद्धत्व प्राप्ति नकै ढुङ्का अनि गमले कि वस्पोल पठमा बोडी पल्लङ्क द्वितीय अनि मिसङ तृतीय चङ्क मनसे तङ चतुर्थङ रत्ना गरङ पञ्चम अझ पालन चमुचलिङ्गे छत्तमा सप्तम राजा यतन लका चाहिँ सप्ताह एक सप्ताह टका वस्पोल चाहिँ खन्चन बिगेन विशेषण लका अहिले बोडी विशिष्यमै त वस्पोला नेनो नेत तक्क फेत नामको दे नामको तक्क दङ्गल दना एक सेकेन्ड नामिक फुटी मयासी वा बोडी विशेषमा एउटा ठुली वस्पोला गोल्ड मङ्कल
Pop Bodhi Bishima Gita Gwal Maya Dusa, Hostile I say Maya Dusa, Sara Tiva Parosoma Vijusa, Gita Buddha Jayanti, Sad Gita Gwali de Mako. Mukita Punika Mitum Sule, Pop Bodhi Bishima, Chadita, Pascana Wawilin and Bazina Bida, Pascana Paywasan Yvato San, Eja was Polana Cotanio Cotiri Pugulo, Hata Yanato Gunita Lumunkima, Hata Yanato Gunita Kankima. Hata Yata Gunita Mashika Mandaka, Ale was sponsored in Bhagavan Buddhana, Neno Neta Taka, Sat Din Sat Rataka, Exekina Mika Futimaya Sashimita Sola. Kathalpo Shikunsa, Matra Tin Minita, Ka Mika Futimaya Taju Paska Sosa. Polishina Sui. Matra Tin Nidaga, Apanama. Bhagavan Buddha Sat Din Sat Rataka, Exekin Takana, Mika Futimaya Sashi. Pashima jita yo koi ko gwaalya do upakariya do eja pratyupakar hata yana to gunita khankima hata yana to gunita lumankima mashikma daka 7 din 7 rat ka ko nitra puja katami kha swa kasya laka paspala ya gunita lumanka ale we adesh we shiksha laka sansare chopin ja ma bole na to jima ja dadik pin sa ya jima ja parivar pin sa ya jima ja paspai pin sa ya jima ja thak pin sa ya jima syaya pin sa ya jima tol bas pin sa ya sa ja taru jima chiro jima nya thi ja guni na ta sa na wa guni ta lomang ke mari patha chai thau chi sa bhagwan buddha na bodhi bikshi samai ta uli ta ka samman ya ta satka tala gauru tala samasya mai ta tyai avastha la bhagwan buddha janma jo na sima kai dia janma kala buddha ta gyan prapti na kai bija na Shivapedula, or I was called Ashivasa do our Salaka Mahaparinirandia, for Sansa Tota Bijavna, Shivapetuna was called Mahaparinirna Bijadula, or a way Napnaponta at Tano Bali, Davashi Shivapetana with Ananda Yang Soga. How? Tita Shimate Bala, how oxygen beaton do? She mutated how mare lagging, how swastitude unlagging. Gonna cheer, jungle day, Gon Haria Varadiatri, and Tunu our Salaka Chief, 5 years of Maida. I yield a copy of the jungle, the Gundi, but Swama Shima, you put it. I had to know about Salaka, she was a tie, the commander, you from Bali, Italy, she was the Harone, Tony, our area, Hotita Oxen and Bill Cossa, and a Gonashima, you put it on your blue of Tonyga. Gun Zangali, on a Yoko of Tony, on a way upon the Togo, Poyu, the Gadi, when a warrior said Poyu, we get it from Malaka, but she is in it, but she might take Tower of Bali. Our way on Salon Gomilaka. Hong Kong, China, Bichelaka, Macau, and Dima in the Gatuna, all a complete in the Samiras, Saki was politic for Divi Foundation, Usuria Congress, Jitaskan Leta Sale, Hamana Gu, Macau, Sara, the task was on Shimai Simodaga, the task was on Swami Swamakana, the task was a fleet tunnel if you have eaten a more another Macau, the Gadu, Hong Kong, China, Bichelaka, Philip Balaki, Shitake Hundi Moko, Shindu. The Hundi to let Swam or Shima, the task was on Swam, which will do, the task was on Ara, Barazia to do, and the way come on the start of the Gucci Samiraza, was called as the Agraya, Pakistan, Bangladia, Talib Sisan Laka, and what have. But one would then do care. The Sana Shima P does up, she tell you Patakana, she had to pass Shima Pinata, she eating Santakana, a Jim Baja, Jim Bada, Jim Mana, Jim Padano, Jim Nini, Jim Bajan Pinato Kashima. It was a basis of Pinato Shimoka, City Song Tunukana, Mana Pinato Shimoka, and the Tunukana. Oh, how a lip away pintana, how a banana thing, ah, the sir. Banana for 6 years, banana gyan, or in no Shimoka, or insanity for Jagger no e, insan of Shima and Piman, ah, idea, to some poor good day foundation, Paketi, Yago, the son of the son of the hair bogo. Idam no nyatinam bhoto sukhita bhavantu nyatayo. Idam no nyatinam bhoto sukhita bhavantu nyatayo. Etavata sammehi sambandham punya sampadam. Sarve deva anumodantu sarva sampatti siddhira. Etavata sammehi sambandham punya sampadam. Sarve satta anumodanto sarva sampatti siddhira etavata sammehi sampadam punya sampadam sarve bhuta anumodanto sarva sampatti siddhira sadhu sadhu
श्रद्धेय भद्दीय महास्थवीर भन्तेले पाठ गरी वृक्षारोपण कार्यक्रम सुरु गरिएको थियो। सब ब्रह्मानुभावेन सब संगानुभावेन सदा स्वस्ती भवन्तु ते भवतु सर्व मंगलम रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सब ब्रह्मानुभावेन सब संगानुभावेन सदा स्वस्ती भवन्तु ते भवतु सर्व मंगलम रक्षन्तु सर्व देवता सर्व बुद्धानुभावेन सब ब्रह्मानुभावेन सब संगानुभावेन सदा स्वस्ति भवन्तु ते साधु साधु साधु। वृक्षारोपण कार्यक्रममा आफ्नो नाममा वृक्षारोपण गर्न उपत्यकाबाट 55 जनाको टोली सबैले आआफ्नो नाममा वृक्षारोपण गरेका थिए। आज हामीले यो पवित्र स्थल लुम्बिनीमा यो 2563 बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले 2563 नै वृक्षारोपण गरी हाम्रो लुम्बिनीलाई वातावरण तथा यहाँको अब हरियाली बनाउने उद्देश्य राखी हामीले यो वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज हामीले लगभग 600 चान्चुन जति वृक्षारोपण गऱ्यौँ। हाम्रो सबै भन्टेहरू जो अनि विभिन्न हाम्रो डाटाहरू जो सबै मिलेर हामीले सदस्यहरू सबै मिलेर चाहिँ हामीले आज वृक्षारोपण गऱ्यौँ। हाम्रो अहिलेको फेजमा भनेको हामीले 3 प्लट गरेका छौँ। यो एउटा उता जम्मा 3 फेज छ। त्यहाँ चाहिँ हामीले अब वृक्षारोपण गरिसक्यौँ। अब पानी हालेर सबै तयार भइसकेको छ। अब यसरी नै अब बिस्तारै हामीले यो वृक्षारोपण गरेको चाहिँ सबै ठाउँमा अब सिरियल वाइज अनुसार हामीले अब टिकट बिक्री वितरण गरेको छौँ। त्यो अनुसार हामीले दाताहरूको नाममै अब वृक्षारोपण हामीले गरेका छौँ। त्यो अनुसार त्यसमा चाहिँ सिरियल नम्बर हुन्छ। यो चाहिँ हामीले पर्मानेन्ट पछिसम्म पनि संरक्षण गर्दै जाने उद्देश्य राखेर हामीले यो गरेको हौँ। भोलि पर्सि अब समय कालान्तरसम्म पनि आफ्नो नामको वृक्ष चाहिँ यो स्थानमा छ भनेर सहजै थाहा पाउने हुनाले हामीले त्यो अनुसार चाहिँ यो म्यापिङ गरेर राखेका छौँ। अब कसको वृक्ष कति नम्बरमा कहाँ छ भनेर हामीले एउटा म्याप निकाल्छौँ। त्यसमा हामीले नम्बरिङ अनुसार हुन्छ, त्यो अनुसार वृक्षारोपण हुन्छ। अब यो सबै एरिया चाहिँ हामीले पछि बिस्तारै बढाउँदै लाने हो। अब यसमा चाहिँ अब यो वर्षसम्म चाहिँ हामी 2563 पुर्याउँछौँ अनि यसलाई चाहिँ यो ठाउँलाई सबै हरियाली बनाइसकेपछि त्यसरी सबै ठाउँमा हामी फेरि गर्दै जानेछौँ। बुद्ध भूमि लुम्बिनीमा एउटा रुख मेरो नाममा भन्ने नारा दिई 2563 बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजित वृक्षारोपण कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घ, लुम्बिनी विकास कोष, लुम्बिनी सारस आरक्ष, बौद्ध विहार सङ्घ ललितपुर, लुम्बिनी सांस्कृतिक नगरपालिका सहयोगी संस्थाको रूपमा रहेको छ भने बोधी टेलिभिजन अफिसियल मिडिया पार्टनर रहेको छ।
वृक्षरोपण कार्यक्रम पश्चात साँझ वृक्षरोपण कार्यक्रमको सफलताको कामना गरी पुष्करणी पोखरी वरपर 108 दीप प्रज्वलनको कार्यक्रम पनि गरिएको थियो। दीप प्रज्वलनपछि श्रद्धेय भिक्षु भद्दीय महस्तवीर भान्तेले पुण्यानुमोदन गराउनु भएको थियो। Sampai di sini ya, saru-saru.